तिलोत्तमा क्याम्पसले सोमबार एक औपचारिक कार्यक्रम गरे। 2078 परीक्षाफलमा 4.96 जिपिए ल्याएका छात्रा विमल नेउपानेलाई तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँड र क्याम्पस सञ्चालक समितिका पदाधिकारीले कदरपत्रले सम्मान गरेका हुन्। सो कार्यक्रममा बोल्दै नगर प्रमुख रामकृष्ण खाँडले निजी क्षेत्रका शिक्षण संस्थाको योगदान निकै ठूलो रहेको र शिक्षामा अमूल परिवर्तन ल्याएको बताउनुभयो। उहाँले निजी क्षेत्रलाई सरकारले विभेद गरेको स्वीकार गर्दै आफूले विभेद हटाउन पहल गर्ने बताउनुभयो। तिरुतमाको शिक्षाको गुणस्तरलाई कसरी माथि उठाउन सकिन्छ? स्वास्थ्यको क्षेत्रको गुणस्तर कसरी माथि उठाउन सकिन्छ? साझा रूपले हामी अगाडि बढ्नु पर्यो र अहिले निजी क्षेत्रका विद्यालय सबै चाहिँ भन्दा बाहिर कति मजाले भनिदिन्छन्, तपाईँहरूले कसरी चलाउनु भएको छ यत्रो ठुलो विद्यालय संस्था भन्छ थुप्रै श्रीमतीको छोराछोरी घर गहना राखेर आफ्नो चाहिने श्री सम्पत्ति ब्याङ्कमा राखेर अनि बल्ल बल्ल जमिन किनेर घर बनाएर भवन बनाएर चलाएकोलाई अनि माफिया भन्दैन कति सय 53 सालमा उहाँहरूले चाहिँ बिन्दुराम प्रधानको चाहिने पछाडिको ट्रस्टमा स्कुल खोल्नुभयो, त्यहाँबाट सुरु भएको नि सर 53 साल। त्यसले गर्दा हामीले अब विभेद नगरेर यो सामुदायिक विद्यालय र निजी विद्यालयलाई एउटै सिक्काका दुईटा पाटाउन भनेर आत्मसात गरेर हामी अगाडि बढ्नुपर्छ, त्यसले मात्र शिक्षा गुणस्तरलाई माथि उठाउन सकिन्छ। सम्मानित छात्र विमल नेउपानेले अनुभवी र कुशल शिक्षक तथा क्याम्पसको राम्रो वातावरणले आफूले उत्कृष्ट नतिजा ल्याउन सफल भएको बताउनुभयो। यस कलेजका हरेक डिपार्टमेन्टका शिक्षकहरूसँग चिरपरिचित हुँदै गएपछि यहाँको दक्षता तथा अनुभव र यहाँको सधैँ सिकाइ अध्ययन तथा अध्यापनमा यहाँहरूको विशेष जोड रह्यो र यहाँहरूले मलाई हर पल हरदम साथ र सहयोग दिइरहनु भयो र त्यही साथ सहयोगका कारण आज म यस स्थानमा पुग्न सफल भएको छु। यहाँहरू सबैलाई एकदम हृदयदेखि नै आभारका शब्दहरू व्यक्त गर्न चाहन्छु। क्याम्पसका प्राचार्य रामचन्द्र आचार्यले 2053 सालमा स्थापना भएको क्याम्पसले स्थापना कालदेखि नै उत्कृष्ट नतिजा ल्याउँदै नारायणी पश्चिममा बेग्लै पहिचान बनाएको बताउनुभयो। यसपटकको एक्जाम नयाँ पाठ्यक्रममा आधारित थियो, नयाँ पाठ्यक्रम भएका कारणले विद्यार्थीहरूलाई कोरोनाको कहरको बिचमा र 2 वर्षसम्म राम्ररी नपढेको अवस्थामा के हुन्छ भन्ने हामीलाई लागिरहेको अवस्थामा एउटा गुल्मीको बाटो आएको एउटा जसले आफै भात पकाएर यहीँ डेरा गरेर बसेर पढ्थ्यो, आफै पकाउँथ्यो, आफै आफ्नो भाँडाहरू माथ्यो, आफै आफ्नो कपडाहरू गर्थ्यो, जसको आर्थिक अवस्था पनि त्यति राम्रो थिएन, उनलाई हामी छात्रवृत्तिमै अध्यापन गरिरहेका थियौँ। त्यो विद्यार्थी जो अहिले विमल नेउपाने हाम्रो सामुन्ने छन् उनले नेपालमै विज्ञान संकायमा मात्रै होइन कुनै पनि विषय सबै विषयमा उनले उच्च अङ्क प्राप्त गरे 3.96 3.96 लिएर आएर उनीले नेपाल प्रथम हुन सफल भएका छन्। कार्यक्रममा कलेजका सञ्चालकहरूले निजी क्षेत्रबाट सञ्चालित शिक्षण संस्थाहरूका कारण अध्ययन गर्न हरेक वर्ष करोडौँ रुपियाँ विदेश जानबाट रोकिएको र यो क्षेत्रमा हजारौँलाई रोजगारी पाएको बताएका थिए।